यो कुरा गर्दा गर्दै हामी एक किसिमबाट अब धनकुटा तर्फ लागौं, त्यहाँ चाहिँ ईश्वरजी हजुर हजुर यो के छ त्यहाँको पछिल्लो मतदान प्रक्रियाको अवस्था बारेमा हामीलाई जानकारी गराउनुहोस्। धनकुटामा बिहान 7 बजेदेखि नै यो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन जारी रहेको छ र अहिले म चाहिँ यो धनकुटा नगरपालिका वार्ड नम्बर 2 यो मार्गेश्वरी आधारभूत विद्यालय मतदान केन्द्रमा आइपुगेको छु र यो ठाउँमा जम्मा 1,018 मतदाता रहेकोमा अहिलेसम्म 350 को हाराहारीमा मत खसिसकेको छ भन्ने चाहिँ यहाँको मतदान अधिकृतले भर्खरै मलाई जानकारी दिनुभएको छ र समग्र धनकुटाको अवस्थामा हेर्दाखेरि गत असारमा सम्पन्न स्थानीय तहको निर्वाचनमा जस्तै धनकुटामा एकदमै उल्लासका साथ मतदाताहरू चाहिँ मतदानमा सहभागी भइरहेका छन्। त्यहाँ मतदाताहरू सक्रिय रूपमा चाहिँ आफ्नो मताधिकार प्रयोग गर्नको लागि उत्साहित छन् भनेर भन्न सकिन्छ? हजुर, उत्साहित छन् भनेर एकदम स्पष्ट मजाले भन्न सकिन्छ। जुन अहिलेसम्म धनकुटामा करिब करिब समग्र धनकुटामा चाहिँ 30% भन्दा माथि चाहिँ मत खसिसकेको हामीले अनुमान गर्न सक्छौँ। यो जिल्लाको शान्ति सुरक्षाको अवस्था के छ? जिल्लामा धनकुटा जिल्लामा शान्ति सुरक्षाको अवस्था एकदम मजबुत बनाइएको भन्ने चाहिँ स्थानीय प्रशासनले जनाएको छ र मैले बिहान धनकुटाको प्रमुख जिल्ला अधिकारी र प्रेम प्रकाश उप्रेती र धनकुटाका एसपी सुविचार भण्डारीसँग पनि सम्पर्क गरेको थिएँ। उहाँहरूले चाहिँ धनकुटामा मतदान केन्द्रहरूलाई चाहिँ 7 चाहिँ अति संवेदनशील र केही मतदान केन्द्रलाई संवेदनशील भनेर चाहिँ उहाँहरूले वर्गीकरण गरेर त्यही अनुसार सुरक्षा व्यवस्था मिलाइएको भनेर मलाई जानकारी दिनुभएको थियो र धनकुटामा जुन मतदान भइरहेको मतदानमा चाहिँ यो नेपाल प्रहरी र म्यादी प्रहरीले चाहिँ भित्री सुरक्षा दिइरहेको छ भने बाहिरी घेराबाट सशस्त्र प्रहरी र नेपाल आर्मीले सुरक्षा दिइरहेको छ। यो ईश्वरजी जस्तो धनकुटामा जिल्लाभरिको चाहिँ शान्ति सुरक्षाको अवस्था पनि मजबुत भनेर यहाँले जानकारी दिनुभयो, यो अवस्थालाई हेर्दाखेरि बेलुकी 5 बजेसम्म जो चाहिँ मतदान समय तोकभित्रै सबै मतदाताले आफ्नो मताधिकार प्रयोग गर्न सक्छन् भनेर हामी भन्न सक्छौ? त्यो बिहान बेलुका 5 बजेसम्म नै चाहिँ सबै मतदाताले अब सबै मतदाताले मतदान गर्न सक्छन् भन्ने सामान्य अनुमान गर्न सकिन्छ। यद्यपि धनकुटामा यो प्रत्यक्षतर्फ प्रपक्षको चाहिँ प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको लागि चाहिँ मतदान गर्ने एकदम छिटो भइरहेको छ भने जुन यो समानुपातिकमा चाहिँ मतदान गर्न अलिकति ढिलो भइरहेको ईश्वरजी एउटा अलिकति प्राविधिक कुरा गरौँ। अहिले 3 मतपेटिका छन् होइन, त्यो एउटा मतदातालाई मत खसालेर बाहिर निस्किन कति समय लाग्दो रहेछ, कतिको अलमल भइरहेको पाइन्छ? जुन मान्छेको यहाँ मतदाताको उपस्थिति अनुसार भन्नु पर्दा चाहिँ प्रत्यक्षतर्फको दुइटैमा चाहिँ खासै समय मिनट भन्दा बेसी समय लागेको देखिँदैन तर जुन समानुपातिकमा आइसकेपछि चाहिँ एउटै मान्छेले करिब 3 मिनट जति चाहिँ त्यो मतदान त्यो सङ्केत खोज्दा खोज्दै चिन्ह चुनाव चिन्ह खोज्दा खोज्दै चाहिँ र भोट हाल्दा हाल्दै चाहिँ त्यसमा चाहिँ अलिकति टाइम लागेको देख्न सकिन्छ। त्यो दुईवटा खण्ड भावनाले त्यहाँ गएर मान्छे अल्मलिए है अल्मलिएका छन् र हामीले के अनुमान पनि गर्न सक्छौँ भने यो समानुपातिक तर्फ चाहिँ कतिपय ठाउँमा हामीले आन्तरिक रूपमा हामीले बुझ्दाखेरि प्रतिनिधि सभाको लागि मात्रै मत हालेर तल प्रदेश सभामा चाहिँ झरेको छैन कि भन्ने कुरो पनि काहीँ काहीँ आइरहेछ। ईश्वरजी भनेपछि त्यहाँ चाहिँ यो मतदाता शिक्षाको अभाव रहेको खट्की होइन? मतदाता शिक्षा चाहिँ धनकुटामा जुन हुनुपर्ने हो स्टेटमा त्यो मतदाता शिक्षा भएको पाइँदैन र मैले जिल्ला निर्वाचन अधिकारीसँग पनि कुरो गर्दाखेरि हामीले चाहिँ एकदम मतदाता शिक्षा चाहिँ गाउँ गाउँसम्म चलाइरहेका छौँ भन्ने उहाँहरूले कुरो गर्नुभएको थियो भने धनकुटाका कुनै पनि विकट क्षेत्र धनकुटा नगरपालिकाको विकट क्षेत्रमा जाँदाखेरि चाहिँ हामीलाई मतदाता शिक्षा दिन कोही पनि आउनु भएको छैन कसरी मत हाल्ने भनेर त्यहाँको मतदाताले पनि हामीलाई भन्नुभएको थियो। हुन्छ हस् ईश्वरजी, यहाँलाई जानकारीका लागि धन्यवाद।
धनकुटाबाट ईश्वर ढकाल हुनुहुन्थ्यो, धनकुटाबाट ईश्वर हुनुहुन्थ्यो, धनकुटामा अहिले हामीले कुरा गरिरहेको समयसम्म आइपुग्दाखेरि 30% मतदाताले आफ्नो मताधिकारको सदुपयोग गरिसक्नु भएको छ। प्राप्त सूचनाहरू जानकारीहरू अनुसार धनकुटा निर्वाचनहरूमा शान्तिपूर्ण रूपमा निर्वाचन भइरहेको छ र ईश्वरजीले भने झैँको समस्या चाहिँ सबै ठाउँमा होला। प्रत्येक मतदाताहरू प्रत्यक्षतर्फका दुईटा मतपत्रमा छाप लाउन खासै समय लाउनुहुन्न, जब समानुपातिकको मतपत्र हातमा परेपछि त्यहाँ चाहिँ समय लाग्दछ र त्यही समानुपातिक मतपत्र चाहिँ अलि बढी बदर हुने संख्यामा पनि पर्न सक्ला। त्यसैले ईश्वरजीले भने चाहिँ धेरै ठाउँमा मतदाता शिक्षा चाहिँ अझ धेरै हामीले पुर्याउन सकेनौँ। यो अहिलेको निर्वाचनमा पनि यो मतदाता शिक्षाको अभाव रहेको हामीले जानकारी पायौँ। अब हामी